नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। खोटाङको ज्योति मावि अंग्रेजी पठन पाठनमा अब्बल बन्दै विद्यालयका सबै विद्यार्थी उत्तीर्ण हुँदै दरबन्दी न्यून हुँदा अध्यापनमा भने समस्या। पाल्पाको रिब्दीकोट गाउँपालिका स्मार्ट युगमा प्रवेश गर्दै प्रत्येक टोलमा सूचना केन्द्र बनाएर सूचना दिँदै गाउँका सबै वडालाई स्मार्ट बनाउने तयारी गरिँदै। कर्णालीमा पोषण पुनर्स्थापना गृह सञ्चालन, कुपोषण भएका बालबालिकालाई केन्द्रमा भर्ना गर्न आग्रह। 2 जनालाई पोषणयुक्त बनाएर केन्द्रबाट घर पठाइयो। बैतडीका स्थानीय तहले फोहोर व्यवस्थापन गर्न सकेनन्। यत्र तत्र फोहोर फालिँदा पुर्चौडी नगरपालिका नै दुर्गन्धित। डम्पिङ साइट निर्माण गर्नै सकस। र गुल्मीका युवा कृषक च्याउ खेतीमा आकर्षित। च्याउ उत्पादन बढे पनि बजारीकरणको समस्या। नीति बनाएर च्याउ लक्षित कार्यक्रम ल्याउँदै पालिका। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। अंग्रेजी माध्यमबाट आफ्ना सन्तानलाई पढाउने हरेक अभिभावकको चाहना हुन्छ। त्यसैले अधिकांशले आफ्ना बालबालिकालाई समय चक्र अनुसार चलाउन भन्दै अंग्रेजी माध्यममा पढाइ हुने निजी विद्यालयमा महँगो शुल्क तिरेर भए पनि अध्ययन गराउने गर्दछन्। तर अहिले सामुदायिक विद्यालयमा समेत अंग्रेजी माध्यमबाट पढाइ हुन थालेको छ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 12 जाल्पा स्थित ज्योति माविले अंग्रेजीमा अध्यापन गराइरहेको छ। तर शिक्षक दरबन्दी कम हुँदा विद्यालयलाई सकस भने परिरहेको छ। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। खोटाङको ज्योति माविमा अंग्रेजी माध्यमबाट कक्षा सञ्चालन सुरु गरेपछि हालसम्म जाल्पामा बोर्डिङ स्कुल खुलेका छैनन्। अंग्रेजी पढ्न र पढाउनका लागि अन्यत्र जाने विद्यार्थी र अभिभावक गाउँमै रोकिएका छन्। शैक्षिक नतिजामा पनि ज्योति माविको स्थान जिल्लामै अब्बल छ। ज्योति माविले हालसम्म एसई प्राय 100% विद्यार्थी उत्तीर्ण गराउँदै आइरहेको छ। 2071 सालमा मावि तहको पठन पाठनका लागि अनुमति पाएको विद्यालयले हालसम्म विद्यार्थी अनुत्तीर्ण भएको गुनासो सुन्न परेको छैन। शिशु कक्षादेखि कक्षा 10 सम्म अंग्रेजी माध्यमबाट पढाउनु, असहाय, अनाथ र विपन्नलाई निशुल्क पठन पाठनको व्यवस्था गर्नु र स्वयंसेवक शिक्षकको भरमा सञ्चालन हुनु ज्योति माविको विशेषता बनेको छ। हामी यहाँ चाहिँ असहाय, अनाथ, विपन्न त्यस्ता बच्चाहरूलाई पनि हामी शिक्षा प्रदान गर्छौँ र अहिले हाम्रोमा त्यो खालको बच्चा अथवा त्यो समुदायबाट बच्चा 10 जना जति छन् सर। ठ्याक्कै भन्नु के अरे ज्योतिको बारेमा र यो चिनाउनको के अरे ठ्याक्कै भन्दाखेरि यो नितान्त
भोलिन्टियरिङ टिचरहरू स्वयंसेवक टिचरहरूले सञ्चालित एउटा विद्यालय हो सर। विद्यालयमा हाल 263 विद्यार्थी अध्ययनरत छन्। हरेक शिक्षणमा आवश्यक शैक्षिक सामग्रीको प्रयोग ज्योति माविको पहिलो शर्त हो। पठन पाठनलाई प्रभावकारी बनाउन कक्षागत शिक्षक तथा शिक्षक अभिभावक सङ्घ समेत क्रियाशील छन्। कक्षागत शिक्षक अभिभावक सङ्घको बैठकमा शिक्षक र अभिभावक बीचमा कक्षाको पठन पाठनलाई प्रभावकारी बनाउने उपाय र विधिका विषयमा छलफल गर्छन् र समस्याको हल गर्ने अभ्यास गर्दै आएका छन्। धेरै चाहिँ बोर्डिङ स्कुल भनिने निजी स्कुलहरूमा पढाउन लाने जुन चलन छ त्यसको विकल्पको रूपमा चाहिँ हामीले सरकारी स्कुलहरूलाई नै निजी स्कुलहरूले बोर्डिङ स्कुलहरूले दिने गुणस्तर, खास गरी पढाइको गुणस्तर पनि दिने गरी यसलाई चाहिँ अङ्ग्रेजी माध्यमबाट हामीले 1 देखि 10 सम्म पढाउने गरेको हो। र यसमा चाहिँ त्यो अङ्ग्रेजी माध्यम सँगसँगै अरू अतिरिक्त क्रियाकलापहरू पनि गरिने भएकोले गर्दाखेरि बोर्डिङको विकल्प भन्दाखेरि पनि गुणस्तरमा हो, पढाइको गुणस्तरमा बोर्डिङकै विकल्प हो। प्लस हामी अतिरिक्त क्रियाकलापहरू गरेर बोर्डिङ भन्दाखेरि अझ गुणस्तरीय शिक्षा दिने गरी यो स्कुलहरू, ज्योति स्कुल चाहिँ खास गरी सुरुवात गरिएको। जिल्लामै नमुना कहलिएको ज्योति माविमा शिक्षक दरबन्दी सङ्ख्या भने अत्यन्तै न्यून छ। दरबन्दी अभावमा 9 जना निजी शिक्षकको भरमा विद्यालय टिकेको छ। ज्योति माविमा 2वटा प्रावि स्थायी, 2वटा प्रावि राहत, एउटा प्राविलियन र एउटा मावि अनुदान विज्ञानको मात्र कोटा छ। बाल विकास केन्द्रको एक दरबन्दी रहेको विद्यालयमा निजी स्रोतबाट प्रावि तहमा 2 जना, निमाविमा 4 जना र माविमा 3 जना शिक्षक राखिएका छन्। अहिले सबैको हातमा स्मार्टफोन छ। प्रविधिको युगमा मानिसले मोबाइलबाटै रेडियो, टेलिभिजनदेखि समाचार हेर्न सक्ने भइसकेको छ। विश्वलाई मोबाइलमा खुम्च्याउन सक्ने हैसियत प्रविधिले बनाइसकेको छ। यतिसम्मको विकास भइसक्दा पनि नेपालका सरकारी कार्यालय भने अझै पनि स्मार्ट बन्न सकेका छैनन्, तर प्रयासरत छन्। यस्तै प्रयास पाल्पाको रिब्दीकोट गाउँपालिकाले पनि गरेको छ। हरेक समस्या, सूचना र जानकारी अहिले गाउँपालिकाले स्मार्ट ढङ्गले सम्प्रेषण गरिरहेको छ। पाल्पाको रिब्दीकोट गाउँपालिकाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। पाल्पाको रिब्दीकोट गाउँपालिकाले स्मार्ट टोल विकास कार्यक्रम सुरु गरेको छ। गाउँपालिकाभित्रका 8वटै वडाका बासिन्दालाई सूचना प्रविधिको पहुँचमा ल्याउन सूचना केन्द्रको सुरुवात गरिएको हो। गाउँपालिकाबाट प्रदान हुने सेवा र कार्यक्रमबारे प्रकाशन हुने सूचना सन्देशलाई वडा-वडामा विस्तार गर्न गाउँपालिकाले नौलो कार्यक्रमको रूपमा स्मार्ट टोल कार्यक्रम सुरु गरेको हो। वडामा भएका सूचना गाउँपालिका र अन्य वडामा भएको सूचना गाउँटोल पुर्याउने लक्ष्य अनुरूप यो कार्यक्रम सञ्चालनमा ल्याइएको छ। गाउँमा एउटा फोटोकपी गर्नका लागि सदरमुकाम तानसेन हार्चोक बजार जानुपर्ने स्थानीयको बाध्यताको पनि अन्त्य गरी गाउँमा प्राविधिक सेवा, डकुमेन्ट स्क्यान, ई सेवा, सेयर भर्ना, इमेल, इन्टरनेट, स्थानीय सामग्रीको बजारीकरण र अनलाइन कारोबारलाई प्रोत्साहन गर्न स्मार्ट टोल कार्यक्रम सुरु गरिएको हो। गाउँपालिकाबाट प्रकाशन हुने सूचना मिति घर्किसकेपछि थाहा हुने समस्या भोग्दै आएका सेवाग्राहीलाई सही समयमा सही सूचना पाउन स्मार्ट टोल कार्यक्रम प्रभावकारी हुने स्थानीयको भनाइ छ। यहीँ पनि एक ठाउँबाट अर्को ठाउँमा हामीले कुनै काम पर्यो भने त्यसलाई चाहिँ व्यवस्थापन गर्ने सन्दर्भमा धेरै यो नयाँ टेक्नोलोजीहरू आइसकेका छन्। हामीले त्यो दोहोरिन्न र अबको पुस्ताले त्यो दोहोरिरहेको हुन्छ। यो मोबाइल चलाउन दोहोरेको हुन्छ, सारा कुरा चाहिँ दोहोरेको हुन्छ। र यो टोल विकास एउटा चाहिँ सूचना केन्द्रको रूपमा चाहिँ अहिले हामीले यसलाई स्थापना चाहिँ गर्दैछौँ। यसको निम्ति हामी यहाँ जति उपस्थित छौँ, हामी सबैबाट चाहिँ यसको लागि चाहिँ सहयोग हुनेछ र यो कुनै आर्जनको कुरो पनि भएन, यो सेवा प्रवाह गर्ने चाहिँ कुरो हो। सूचना प्रविधिको युगमा प्रविधि र सञ्चारको पहुँच बाहिर रहेका रिब्दीकोटवासीलाई प्रविधिको सहज पहुँचमा ल्याउन गाउँपालिकाले स्मार्ट टोल कार्यक्रम अघि सारेको हो। सूचना केन्द्रको रूपमा प्रत्येक वडामा वडा कार्यालयको पहुँचभन्दा टाढा रहेको टोलमा 1 जना सहजकर्ताको सहायतामा सेवा प्रवाह हुनेछ। ई सेवा मार्फत धेरै कामहरू गर्न सकिन्छ। बिजुलीको बिल तिर्ने कार्य, यहीँबाट रिचार्ज गर्ने कार्य, अब त्यसै कहीँ कतै प्लेन टिकट काट्नु पर्यो, प्लेन टिकट काट्ने कार्य, अथवा अरू अब सेयरमा एप्लाई गर्न पर्यो, अब सेयरका कुराहरू, यस्ता कुराहरू सूचना प्रविधि सम्बन्धी सेवाहरू पनि उपलब्ध गराउनुहुन्छ। अथवा केही नजानेको जिज्ञासा अहिले युट्युब अथवा अरू गुगल मार्फत तपाईँले केही कुरा आएन भने यहाँ आएर उडेर के रहेछ त भनेर बुझ्न पनि सक्नुभयो। अपरझट केही कसैलाई डकुमेन्ट पठाउनु पर्यो भने त्यो पनि सक्नुभयो। गाउँपालिकामा उपभोक्ता समितिका अथवा अरू कागजपत्र फोटोकपी गरेर जान पर्यो भने त्यस्ता लगायतका सेवाहरू चाहिँ यो एक हिसाबको कम्युनिकेसन सेन्टर भनौँ न, सूचना केन्द्र, गाउँपालिकाको सूचना केन्द्र जस्तो हो।
गाउँपालिकाले स्मार्ट टोल विकास सञ्चालन कार्यविधि 2077 नै निर्माण गरी स्मार्ट टोल कार्यक्रमको शुभारम्भ गरेको हो। गाउँपालिकाको केन्द्रलाई गाउँका वडाको टोलसम्म प्रविधिको माध्यमबाट जोडी सेवा प्रवाहलाई प्रविधि मैत्री बनाइने दिगो लक्ष्य गाउँपालिकाले बोकेको छ। रिब्दीकोटको वडा नम्बर 3 मालमुलबाट सुरु भएको स्मार्ट टोल कार्यक्रम पालिकाका बाँकी वडामा समेत विस्तार हुने अन्तिम चरणमा छन्। नयाँ तरिकाले गर्ने व्यापार, नयाँ तरिका टिकट लिनु पर्ला, काठमाडौँको बस बुक गर्नु पर्ला, गाडी टिकट लिनु पर्ला, जहाजको टिकट लिनु पर्ला, विदेशको टिकट कहाँ खाली छ, कहाँ रोजगारी छ, कुन कम्पनीले कस्ता काम गर्छ, यस्ता सबै कुरा यहीँबाट हेर्न पाउने गर्नु। यहीँकै आफ्नो छरछिमेकको छोरा नातिको मुखबाट जस्ता कुरा सुन्नु पाए विश्वास पनि भयो। स्मार्ट टोल कार्यक्रमले स्थानीय स्तरमा रहेर सूचना प्रविधिको पहुँच बाहिर रहेका स्थानीयलाई प्रविधिले जोड्नेछ। यसले डिजिटल नेपाल बनाउने लक्ष्यलाई मूर्त रूप प्रदान गर्न टेवा पुर्याउनेछ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले पालिकाले सञ्चालन गरेका विभिन्न तालिम र गोष्ठीबाट तपाईँ कतिको लाभान्वित हुनुभएको छ भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू। सदुपयोग जस्तो मलाई लाग्दैन। किन भन्नुहुन्छ भने करहरू उठाउँछ, जस्तै करहरू खोलाको माछाको कर उठाइरहेको छ, त्यसपछि तपाईँको घट्ट करहरू छ, बालुवाको करहरू, ढुङ्गाको करहरू उठाउने, तर त्यसलाई सार्वजनिक सुनाइ नगर्ने, त्यसलाई अस्तव्यस्त गरेर त्यो खासै यो सदुपयोग जस्तो लाग्दैन मलाई। भएको छैन त्यो। अब यो यहाँ हाम्रो गाउँपालिकाको कुरा मात्रै होइन, यो हाम्रो देश नेपालभरिकै समग्र विषयमा चाहिँ यो सरकारले नै चाहिँ राम्रो काम गरेको छैन। उठाएका करहरू पनि महँगो छ। एउटा सामान्य खर्मेलाको कर पनि 500, 1000 कति तोकेको छ। यो गरिब जनताहरूको लागि एकदमै हानिकारक छ। केही उठाएको पैसा पनि राम्रो ठाउँमा सदुपयोग नगरी भ्रष्टाचार, विसङ्गति अनि अन्य कुराहरूलाई चाहिँ ओगटेर सारा जनतालाई नै दुःख दिने काम गरिरहेको छ। म एउटा जनताको तर्फबाट के भन्न चाहन्छु भने अहिले जुन स्थानीय तहले उठाएको जुन कर चाहिँ धेरै जसो चाहिँ फजुल खर्चमा मात्रै प्रयोग भएको देखिन्छ। जस्तै तलब भत्ता अनि भ्रमण इत्यादिमा खर्च भएको छ। यो विकासमा चाहिँ खर्च नभएको मेरो चाहिँ मूल्याङ्कनमा छ। अरू पालिकाभन्दा चाहिँ उत्कृष्ट छ र बेलबारीमा जति पनि करहरू चाहिँ उठेको छ त्यो करहरू वास्तवमा विकास निर्माणकै कामहरूमा चाहिँ अहिलेसम्म सदुपयोग भएको छ। र बेलबारी नगरपालिका मलाई जहाँसम्म लाग्छ अरू पालिका र गाउँपालिकाहरू भन्दा त एकदम उत्कृष्ट र नमुना छ। र यो नगरपालिकाले चाहिँ धेरै चाहिँ कामहरू गरेको छ र यसमा चाहिँ वास्तवमा अहिले हामी सरस्वती हेर्दाखेरि यो नगरपालिका अझै पनि आउँदा दिनहरूमा धेरै उत्कृष्ट विकास निर्माण कामहरू गर्नेछ र यसले करलाई चाहिँ अझै सदुपयोग गर्नेछ। त्यो सर ठ्याक्कै भन्दा हामीले बुझेअनुसार होइन, कर त उठाउँछ, कर उठाएर जनताको नै लागि हो भन्ने त फ्ल्यास रेडियोबाट अन्य कुराहरूबाट भनेको हुन्छ। तर स्थानीय जनप्रतिनिधिज्यूहरूले मलाई मात्रै होइन प्रत्येक जनतालाई सोद्धा पनि त्यो कर लगानी कहाँ गरेका छौँ, के को लागि हो भनेर ठ्याक्कै उत्तर दिएको र जान्ने किसिमले बुझ्ने किसिमले बताएको अवस्था चाहिँ छैन। वास्तवमा भन्नुपर्दाखेरि हिजो अस्तिको जस्तो लथालिङ्ग र भताभङ्ग अवस्थामा स्थानीय सरकार अहिले चाहिँ नहिँडेको र आफ्नो नीति र कार्यान्वयनको आधारले अगाडि बढेको हुँदा मलाई लाग्छ कि अहिले अब 5 नम्बरको बिलसहित हाम्रो स्थानीय सरकारबाट 1.5% सरकारलाई बुझाउने यावत कुराहरू भइरहेको अवस्थाले स्थानीय सरकार आत्मनिर्भर बन्नको लागि पनि करसित सदुपयोग भएको नै मलाई महसुस लाग्छ। सरकारले कर वसुल गर्ने अनि सामान किन्न पऱ्यो भने बाहिरबाट किन्ने, तर यहाँको चाहिँ जुन पसलहरू छन् त्यहाँ सामान खरिद नगरेर अनि कमिसनको चक्करले बाहिरबाट चाहिँ सामान किन्ने गरिएको पाइएको छ। स्थानीय सरकारबाट त हामीसँग असुलेको कर बराबरको कामहरू भयो जस्तो लाग्दैन मलाई। बाटो निर्माणहरू भएछ, प्रदेशको बजेटहरू त भएछ, तर स्थानीय सरकारबाट कुनै भएको छैन। खानेपानी सिँचाइ जस्ता कार्यक्रमहरू पनि लागू भएको छैन। यसमा धेरै छ के त्यहाँ सही ढुकुटी नहुने कारण नै त्यही हो क्या, राज्यको कोषमा जम्मा नहुने कारण त्यो। जस्तै 20,000को ठाउँमा तपाईँको चाहिँ होइन 10,000 भनेर चाहिँ लुकाएर कर्ती छ नि, त्यो गलत छ क्या। त्यसैले निष्पक्ष तरिकाले चाहिँ यहाँ कर उठाइदिनुपर्छ र चाहिँ त्यो पैसा चाहिँ राज्यले पनि ठाउँमा पुर्याएको सदुपयोग लाग्नुपर्छ कि। माथि केन्द्रका नेताले पनि हामीले कर्मचारी पालेर होइन कि जनता पालेर मात्र अगाडि बढ्न सक्छ भनेर यो धारणा लियो भने देश अगाडि बढ्न सक्छ। नत्र भने हामी गरिबका गरिब हुन्छौँ, हामी किसान पनि नाङ्गिन्छौँ, यता व्यापारी नाङ्गिन्छौँ, अन्तर्राष्ट्रले हामीलाई गरिब बनाएर छाड्छ भन्ने मेरो सोच छ। यसै कारणले सरकारले ध्यान दियोस्।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। खोटाङको ज्योति मावि अंग्रेजी पठन पाठनमा अपल बन्दै विद्यालयका सबै विद्यार्थी उत्तीर्ण हुँदै दरबन्दी न्यून हुँदा अध्यापनमा भने समस्या। पाल्पाको रिब्दीकोट गाउँपालिका स्मार्ट युगमा प्रवेश गर्दै प्रत्येक टोलमा सूचना केन्द्र बनाएर सूचना दिँदै गाउँका सबै वडालाई स्मार्ट बनाउने तयारी गरिँदै। कर्णालीमा पोषण पुनर्स्थापना गृह सञ्चालन, कुपोषण भएका बालबालिकालाई केन्द्रमा भर्ना गर्न आग्रह, 2 जनालाई पोषणयुक्त बनाएर केन्द्रबाट घर पठाइयो। बैतडीका स्थानीय तहले फोहोर व्यवस्थापन गर्न सकेनन्, यत्रतत्र फोहोर फालिँदा पुर्चौडी नगरपालिका नै दुर्गन्धित, डम्पिङ साइट निर्माण गर्नै सकस। र गुल्मीका युवा कृषक च्याउ खेतीमा आकर्षित, च्याउ उत्पादन बढे पनि बजारीकरणको समस्या, नीति बनाएर च्याउ लक्षित कार्यक्रम ल्याउँदै पालिका। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। के तपाईका बालबालिकामा कुपोषण भएको छ? के तपाईको बालबालिकालाई पोषणयुक्त खाना कसरी दिने भन्ने थाहा छैन? त्यसो हो भने सरकारले विभिन्न जिल्लामा पोषण पुनर्स्थापना गृह सञ्चालन गरेको छ। यो कार्यक्रम अहिले विकट जिल्लाबाट सुरु भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा पोषण पुनर्स्थापना गृह सञ्चालन गरेको छ। प्रतिष्ठानको कार्यक्षेत्र पर्ने 13 जिल्लाका शीघ्र कुपोषण बालबालिकालाई पोषणयुक्त बनाउनका लागि पोषण पुनर्स्थापना गृह सञ्चालनमा ल्याइएको हो। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले 16 फागुनदेखि पोषण पुनर्स्थापना गृह सञ्चालनमा ल्याएर निःशुल्क सेवा प्रवाह गर्दै आएको छ। पोषण पुनर्स्थापना गृहमा हाल भर्ना भएका 5 जना कुपोषण बालबालिका मध्ये 2 जनालाई पोषणयुक्त बनाएर घर पठाएको छ। 20 दिनसम्म पोषण पुनर्स्थापना गृहमा भर्ना गरी पोषणयुक्त बनाएर घरमा पुनर्स्थापना गरिएको हो। कर्णाली प्रदेशका 10 जिल्लासहित सुदूरपश्चिमका 3 जिल्लाका कुपोषण बालबालिकालाई पोषण पुनर्स्थापना गृहमा भर्ना गरी पोषणयुक्त बनाउन आग्रह गरिएको छ। कर्णाली प्रदेशको माथिल्लो कर्णाली, जुम्ला, हुम्ला, डोल्पा, कालीकोट र मुगु जिल्लाका शीघ्र कुपोषण बालबालिका 7.5%, कमतौल भएका 35.6% र 54.5% होचा बालबालिकाको तथ्याङ्क छ। 2-2 घन्टाको समय लिएर खुवाउँदो रहेछन्। हामी घरमा त्यस्तरी खुवाउँथ्यौँ, जस्तै दुध अनि लिटो, जाउ अनि अन्डा खुवाउँछन्, अनि हामी घरमा त्यस्तो गरेका थिएनौँ। बच्चा कुपोषित भएर पोषण पुनर्स्थापना गृहमा भर्ना गरिएका छन्। बच्चालाई पोषणमा सुधार हुने अपेक्षा गरिएको छ। पहिला भर्ना भएका बच्चा पोषणयुक्त भएर घर फर्किएका छन्। छोरी घरमा त अब कामतिरै लाग्ने भयौँ, को खान्छ? 2 पेली मात्रै खुवाउने अनि नखाने। यता 5 टाइम खान्छौँ। बिहान दुध अनि लिटो अनि अन्डा खान्छ, अनि पछि खाना खान्छ, अनि दिउँसो अनि पछि केला नआएको दुध खान्छ, अनि पछि 4 बजेतिर जाउरो खान्छ। कुपोषित बालबालिकाको पोषणमा सुधार ल्याउनका लागि पोषण पुनर्स्थापना गृह सञ्चालनमा ल्याइएको हो। कर्णालीको विशेष गरी 5 जिल्लाको तथ्याङ्कलाई हेर्ने हो भने शीघ्र कुपोषण बालबालिका बढी छन्। उनीहरूको पोषणमा सुधार ल्याउनका लागि निःशुल्क पोषण पुनर्स्थापना गृह सञ्चालनमा ल्याइएको हो। पोषण पुनर्स्थापना गृह
हामीले फागुनको 16 गतेदेखि बच्चाहरूलाई हामीले एडमिट गर्न थाल्यौँ 5 वर्ष मुनिका बच्चाहरूलाई र विशेष त यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले यो पोषण पुनर्स्थापना गृह सञ्चालन गर्नुको उद्देश्य भनेको यस क्षेत्रका कुपोषित बालबालिकाहरूलाई पोषण पुनर्स्थापना गर्नको निम्ति चाहिँ यो सञ्चालन गरेको हो। किन भन्दाखेरि अहिले हामी कर्णाली क्षेत्रमा हेर्ने हो भने लगभग 55% बच्चाहरू चाहिँ यो कुपोषणले सताएको। कुपोषित बालबालिकालाई 20 दिनमै पोषणयुक्त बनाएर घर पठाउन सकिने प्रतिष्ठानले जनाएको छ। कर्णालीमा जति पनि कुपोषित बालबालिका छन् उनीहरूको पोषणमा सुधार ल्याउनका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाले पोषण पुनर्स्थापना गृह सञ्चालनमा ल्याएको हो। पनि लागेको थियो कि अब फेरि कुपोषित बालबालिका त धेरै छन् यो क्षेत्रमा अनि जसलाई चाहिँ अब कसले चाहिँ स्टेबल गराउन सक्छ त सञ्चालन गर्न सक्छ भन्ने कुरा हुँदा चाहिँ यो स्थापना केन्द्र चाहिँ सुरु भएको छ र आज हामी चाहिँ गर्व गर्न सक्छौँ कि हामीले चाहिँ अब 20 दिनमै बच्चाहरूलाई चाहिँ आफ्नो बडी वेट मेन्टेन गरेर होइन डिस्चार्ज गर्न गइरहेको छौँ र आगामी दिनमा पनि अब हामीबाट एज अ नर्सिङ पार्टबाट हुने सहयोग पनि हामीले गर्न सक्छौँ। कुपोषित बालबालिकालाई घरमा राख्नु हुँदैन। बालबालिका कुपोषित भएको खण्डमा पोषण पुनर्स्थापना गृहमा भर्ना गर्नुपर्ने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानको कार्यक्षेत्र पर्ने 13 जिल्लाका शीघ्र कुपोषण बालबालिकालाई पोषणयुक्त बनाउनका लागि पोषण पुनर्स्थापना गृह सञ्चालनमा ल्याइएको हो। यसलाई दीर्घकालीन रूपमा निरन्तरता दिन भने आवश्यक छ। बैतडीका कुनै पनि स्थानीय तहले फोहोर व्यवस्थापन केन्द्र डम्पिङ साइट निर्माण गरेका छैनन्। 4 नगरपालिका र 6 गाउँपालिका गरी 10 स्थानीय तह रहेको बैतडी जिल्लाका कुनै पनि स्थानीय तहले फोहोर व्यवस्थापन केन्द्र निर्माण गर्न नसकेका हुन्। स्थानीय सरकारले डम्पिङ साइट नबनाउँदा खुल्ला स्थानमा फोहोर फाल्दा विभिन्न खालका स्वास्थ्य समस्या हुन थालेको छ भने स्थानीय सरकारको उदासीनताले सिङ्गो जिल्लालाई नै गिज्याइरहेको छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। बैतडीको कुनै पनि स्थानीय तहले फोहोर व्यवस्थापनमा ध्यान दिएको पाइँदैन। जिल्लाको दुर्गम नगरपालिकाका रूपमा रहेको पुर्चौडी नगरपालिकाको मुख्य हाट बजार नजिक फोहोर मैलाको थुप्रो देखिन्छ। हाट बजारका हरेक व्यापारीले पसलको पछाडि फोहोर फालेको पाइन्छ। यसको व्यवस्थापनमा नगरपालिकाले ध्यान नदिएको स्थानीयको गुनासो छ। नगरपालिकाले के पनि केयर गरेका छैन, यत्रो फोहोर भएको छ या मेयर साहबले के त्यसको लागि के गरेका छैन। अब यहाँ होइन एउटा खाडल बनाइदिया भयो, सबै सिसाहरू अनि यो कागज सबै त्यहाँ खाडलमा हालिन्थ्यो अनि त्यसलाई जलाइदिए ठिक हुन्थ्यो। त्यो खाडल पनि के पनि बनाएको छैन हाम्रो मेयर साहबले यहाँको। पुर्चौडी नगरपालिकाका कुनै पनि घर तथा पसलले फोहोर व्यवस्थापनमा न त आफैले ध्यान दिएका छन् न त नगरपालिकाले कुनै निश्चित ठाउँमा फोहोर व्यवस्थापनका लागि डम्पिङ साइट नै बनाएको छ। यसरी घरको पछाडि फालिएको फोहोर मैलाले दुर्गन्ध फैलिनुका साथै रोग पनि फैलन सक्नेतर्फ कसैको ध्यान जान सकेको पाइँदैन। अब हाम्रो पुर्चौडी नगरपालिकाको बजार स्थित केन्द्रमा अब धेरै फोहोर मैला व्यवस्थित गरे होइन एकचोटि, अझ बजार व्यवस्थापनले त्यसको पहिला एकचोटि चाहिँ जिम्मा ल्यायो, गर्छौँ भनेर केही देखायो होइन, अलिकति केही 1 महिनासम्म गऱ्यो। अझ बजार व्यवस्थापनले त्यस्तो केही गर्न सकेको छैन। आफ्नो ढङ्गले मजाले चलाइरहेछ, यताउति फालिरहेछ। कसैले आयो भने यताउति सरसफाइ कोही आयो भने गरिहाल्छन् त्यति बेला, अरू चाहिँ त्यस्तै छ सर। फोहोर मैलाको अवस्था चाहिँ यहाँ एकदम गम्भीर भएको छ होइन, जताततै फोहोर फालेर अनि एकदमै आफ्नो फोहोरलाई पनि व्यवस्थित तरिकाले गरेका छैनन् कि आफ्नै फोहोरले आफ्नै ठाउँलाई नै असुरक्षित बनाएका छन् र समस्याहरू पनि धेरै आइरहेको छ। हाम्रो विभिन्न रोगहरूबाट बच्नको लागि पनि हामीले त्यस्तो गर्नुपर्ने हो र बजारमा चाहिँ धेरै आफ्नै पसल या दोकान के छ होइन, घर छ, त्यहीँ सबै कुराहरू छ, त्यहीँको अगाडि चाहिँ फोहोरहरू टन्नै देखिरहेको छ। फोहोर व्यवस्थापन गर्नु जरुरी काम भए पनि यसप्रति सम्बन्धित निकायको ध्यान जान नसक्नु दुःखद पक्ष हो। नगरपालिकाले फोहोर व्यवस्थापनमा ध्यान नदिएको विषयमा स्थानीय आक्रोशित नदेखिनु स्वाभाविक नै हो। तर अहिले 1 महिना अघि मात्रै नगरपालिकामा आएका प्रमुख प्रशासकीय अधिकृत भने हरेक शनिबार कर्मचारी मिलेर फोहोर मैला सफा गर्ने तयारीमा जुटेका छन्। मैला व्यवस्थापनको लागि अब भर्खर आएको त 1 महिना भएको छ, त्यति योजना त मसँग छैन होइन। तैपनि मैले साथीहरूलाई आजै मात्र तपाईँलाई यो बजारको फोहोरको लागि अब हामीले चाहिँ कर्मचारीले नै सफा गर्नुपर्छ है, शनिबारको दिन हामीले लाग्नुपर्छ भनेर त्यो चाहिँ मोटामोटी मैले भनेको अवस्था हो। साथीहरूको अनुसार कता यता पर कोपी खेततिर कतामा चाहिँ जम्मा गर्ने गरे रहेछ होइन।
अब त्यो विषयमा अलपत्र रहेको अवस्था रहेछ होइन, त्यसलाई पनि हेर्छु, त्यसको सम्भावना छ र त्यहाँ चाहिँ फाल्न निरन्तर पछिसम्म कसैले विरोध गर्दैन भने त्यसलाई पनि हामी अगाडि बढाउँछौँ। फोहोर मैला व्यवस्थापनका लागि नगरपालिकाले एक ठाउँमा डम्पिङ साइट निर्माण गर्ने तयारी गरिरहेको जनाएको छ। यसैगरी नगरपालिकाका कर्मचारीहरू आफै मिलेर फोहोर मैला व्यवस्थापन गर्ने प्रमुख प्रशासकीय अधिकृतको यो सोच अत्यन्तै राम्रो मान्न सकिन्छ। तर दीर्घकालीन व्यवस्थापनका लागि भने नगरपालिकाले चासो दिनै पर्छ। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ पाल्पाको रम्बा गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद भण्डारी। उहाँसँग पालिकाभित्र सञ्चालित विकास र सामाजिक सुरक्षा कार्यक्रमको अवस्था, पालिकाको दीर्घकालीन रणनीति लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हस्, नमस्कार, धन्यवाद। हजुर, मैले सुरु गर्न चाहे अध्यक्षज्यू, गौरवको योजना कालीगण्डकी करिडोर तपाईँकै पालिका भएर गएको छ। यसले रम्बा गाउँपालिकाको समग्र विकासमा कस्तो टेवा पुर्याउला अध्यक्षज्यू? सुन्नुभएका सम्पूर्ण महानुभावहरूप्रति गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत नमस्कार गर्दै, वास्तवमा यो रम्बा गाउँपालिकाको काखबाट कालीगण्डकीको किनारबाट अगाडि बढेको कालीगण्डकी करिडोर एउटा यो महत्त्वपूर्ण आयोजना आफैमा महत्त्वपूर्ण आयोजनाको रूपमा छ भने यसले यस क्षेत्रलाई ठुलो प्रभाव पारेको छ। आर्थिक दृष्टिकोणमा, भौतिक दृष्टिकोणमा, सामाजिक दृष्टिकोणमा सबै क्षेत्रबाट यसले आमूल परिवर्तनका सङ्केतहरू देखिएका छन्। यसलाई हामीले धेरै लामो समयको प्रयासपछि अहिले यो कालीगण्डकी करिडोर जो पिपलडाँडा 0बाट गैँडाकोटसम्म 132 किलोमिटर कालोपत्रे गर्ने गरी कार्यक्रम अगाडि बढिरहेको छ, मेरुदण्डको रूपमा अगाडि बढेको छ। यसले हामीले धेरै महत्त्वपूर्ण कामहरू गर्न सकिने, आयोजनाहरूलाई चाहिँ सफल बनाउन सकिने देखिन्छ। हजुर, एक विद्यार्थी एक करेसाबारी कार्यक्रम सहित विद्यार्थी दिवा खाजा कार्यक्रम जारी छ। यसले विद्यालयमा कस्तो प्रभाव पारेको छ अध्यक्षज्यू? जब निर्वाचित भइसकेपछि सामुदायिक विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या वृद्धि गर्ने, गुणस्तरीय शिक्षा दिने भन्ने उद्देश्य लिएर हामीले विद्यार्थीहरूलाई भित्र्याउने, टिकाउने, सिकाउने यही नारालाई साकार बनाउनको लागि हामीले विद्यार्थीहरूलाई बाहिरबाट भित्र्याउनको लागि र टिकाइराख्नको लागि दिवा खाजा कार्यक्रम सञ्चालन गऱ्यौँ। विगत वर्षदेखि नै रम्बा गाउँपालिकाले बाल विकास केन्द्रदेखि कक्षा 5सम्म दिवा खाजा कार्यक्रम सञ्चालन गरेको थियो र अहिले यो आर्थिक वर्षमा कक्षा 8सम्म दिवा खाजा कार्यक्रम सञ्चालन गरिएको छ। यसले विद्यार्थीहरूलाई बाहिरबाट विद्यार्थी भित्र्याउने र टिकाइराख्ने कार्यक्रमलाई विशेष टेवा पुर्याएको छ। अनि हामीले विद्यार्थीहरूलाई सिकाउने र बिकाउने उद्देश्य परिपूर्ति गर्नका लागि हामीले जस्तो विद्यार्थीसँग करेसाबारी कार्यक्रम सञ्चालन गरेका छौँ। यसबाट विद्यार्थीहरूलाई श्रमप्रतिको सम्मान गर्ने भावना जगाउन खोजिएको छ भने अर्कोतर्फ पोषणयुक्त खाना खुवाउने को निमित्त यो कार्यक्रम प्रभावकारी हुन्छ भन्ने निचोडका साथ हामीले कार्यक्रम सुरु गरेका हौँ। हामीलाई असाध्यै खुसी पनि लागेको छ। यी कार्यक्रमहरू सफल बनाउनका लागि हामीले अर्को दुर्घटना बिमा कार्यक्रम पनि सञ्चालन गरेका छौँ। मैले यसैमा जोड्न चाहे अध्यक्षज्यू, 2 वर्ष अघि नै पालिकालाई पूर्ण सरसफाइयुक्त घोषणा गर्नुभयो। अहिले बालमैत्री स्थानीय शासन गाउँपालिका बनाउने अभियान जारी रहेछ। कसरी अघि बढिरहेको छ यो कार्यक्रम चाहिँ अध्यक्षज्यू बताइदिनुहोस् न। निर्वाचित भइसकेपछि गाउँपालिकालाई पूर्ण सरसफाइ उन्मुख गाउँपालिका, बालमैत्री स्थानीय शासन लागू भएको गाउँपालिका, संस्थागत सुत्केरी पूर्ण संस्थागत सुत्केरी भएको गाउँपालिका, टुकीरहित उज्यालो गाउँपालिका, अनि त्यस्तै गरी हामीले एक घर एक धारा सम्पन्न गर्ने अनि यी कार्यक्रमहरू हामीले लिएर अगाडि बढिरहेका थियौँ। खरको छाना मुक्त गर्ने यस्ता अभियानहरू अन्तर्गत हामीले पूर्ण संस्थागत सुत्केरी भएको गाउँपालिका घोषणा गरेर अहिले त्यसको दिगोपनाका लागि विभिन्न योजनाहरूका साथ हाम्रो यात्रा अगाडि बढ। मैले अन्तिममा यहाँलाई जाँदै सोध्न चाहे, आत्मनिर्भर र समृद्ध गाउँपालिका बनाउन तपाईँका योजना र कार्यक्रम चाहिँ कस्ता छन् बताइदिनुहोस् न। अब हामीले यो जुन बेलामा निर्वाचित भएको बेलामा
हामीले विभिन्न किसिमका घोषणा पत्रहरू जनताका सामु जारी गरेर आएका थियौँ। अहिले हामीले तिनै घोषणा पत्रलाई नै अक्षरशः पालन गरेर अगाडि बढ्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। चाहे हाम्रो खानेपानीको क्षेत्र होस्, चाहे सडकको क्षेत्र होस्, चाहे कृषिको होस्, चाहे शिक्षा, स्वास्थ्य, रोजगारी, पर्यटन प्रवर्धन कार्यक्रम जस्ता विविध कार्यक्रमहरूलाई उच्च प्राथमिकता दिएर जुन घोषणा पत्रमा उल्लेख गरिएको थियो तिनीलाई परिपूर्ति गर्ने गरी हाम्रो यात्रा अगाडि बढिरहेको छ र हामीलाई विश्वास छ हामी जे कुरा बोलेर हामीले निर्वाचनमा विजय हासिल गरेका थियौँ त्यो पुरा गर्ने गरी हाम्रो यात्रा अगाडि बढेको छ। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। बाहुनले च्याउ खाओस् न च्याउको स्वाद पाओस्, यो उखान कुनै समय निकै चर्चित थियो। किनकि जिब्रोको स्वादका लागि च्याउ निकै मिठो भए पनि जंगलमा फलेको यो कुरा खानु हुँदैन भन्ने सामाजिक कुरीतिले च्याउको प्रयोग हुँदैन थियो। तर बिस्तारै अहिले च्याउको माग बढ्न थालेको छ भने हरेक भान्सामा च्याउ पुगेकै हुन्छ। यसरी च्याउको माग बढेपछि अहिले युवाहरू पनि च्याउ खेतीमा आकर्षित हुन थालेका छन्। गुल्मीका युवा अहिले यसरी नै च्याउबाट स्वरोजगार मात्रै बनेका छैनन्, मनग्गे आम्दानी गरिरहेका छन्। तर बजारीकरण गर्न भने अझै पनि समस्या छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। गुल्मीको रेसुङ्गा नगरपालिका 9 का बाबुराम पाण्डेय तमघासमा च्याउ खेतीको व्यावसायिक उत्पादन गर्ने पहिलो व्यक्ति हुन्। उनले 10 वर्षदेखि तमघासमा व्यावसायिक रूपमा च्याउ उत्पादन र बजारीकरणको काम गरिरहेका छन्। उनले रेसुङ्गा नगरपालिका 9 उपल्लो तमघासमा रेसुङ्गा च्याउ उद्योग मार्फत 20 लाखको लगानी गरेर च्याउ खेती गरेका छन्। अहिले पाण्डेयको फर्ममा च्याउ टिप्ने चटारो छ। तर बजार अभावमा दैनिक सरदर 3 क्विन्टल उत्पादन हुने च्याउको व्यवस्थापन गर्न पाण्डेयलाई मुस्किल परिरहेको छ। बजार त एकदम सकस छ, एकदमै आपतै छ। कहिले तपाईँको 5-6वटा मोटरसाइकल गुडाउनु पर्छ, कहिले घर लिएर हिँड्नु पर्छ। समस्या त भयङ्कर छ। न राज्यले न एउटा व्यवस्थित छ गरिदिन्छु भन्ने केही टुङ्गो टाङ्गो केही पनि छैन। अब आफ्नै मोटरसाइकल लिएर गएर बेच्नु पर्ने। अरखाँची जाने हो कि बुर्तिबाङ जाने हो कि गौडाकोट जाने हो कि सिरुङ्गा जाने हो कि टक्सर जाने हो कि वामी जाने हो कि केही स्थिति त्यही छ। बजारीकरणको समस्याकै बीच स्थानीय युवामा व्यावसायिक च्याउ खेतीप्रतिको आकर्षण भने घटेको छैन। पाण्डेयले रेसुङ्गा नगरपालिका 8 का रूपकला श्रेष्ठसँग पुष्पाञ्जली एग्रो फर्म मार्फत संयुक्त रूपमा छुट्टै च्याउ खेती पनि सञ्चालन गरिरहेका छन्। दुवै फर्ममा अस्थायी र नियमित गरेर 15 जनाले रोजगारी पाएका छन्। अहिले फर्ममा च्याउको बिउ राख्ने र बजारीकरणको काम भइरहेको छ। संयुक्त फर्मबाट वार्षिक 20 देखि 25 लाखसम्म च्याउको कारोबार रहेको छ। यो वर्षदेखि पाण्डेय र श्रेष्ठले करिब 35 लाखको लगानीमा सीताके च्याउको नयाँ व्यावसायिक उत्पादन सुरु गरेका छन्। गत सालदेखि हामीले कन्ने च्याउ उत्पादन गरिरहेका छौँ र अहिले त्यसको बजारीकरण र बिक्री वितरण गरिरहेका छौँ। र अहिले अर्को ब्लक यो सीताके च्याउ हामीले 3500 को हारिहारीमा 3500 भन्दा माथि मुडामा सीताके च्याउ उत्पादन गर्न छ। अहिले बिउ राख्ने काम भइरहेको छ र बिउ अब यसको 1 वर्षदेखि उत्पादन 1 वर्ष 6 महिनापछि उत्पादन सुरु हुन्छ भन्ने हामीलाई लाग्छ। र यसमा हाम्रो लगानी लगभग 35 लाखको सेरोफेरोमा हुन्छ भन्ने हामीले अनुमान छ। मिसनरी चिज र आधुनिकीकरण गर्ने हो। पछिल्लो समय जिल्लामा कृषिको क्षेत्रमा थुप्रै स्थानीय तहले नयाँ कार्यक्रम सञ्चालन गरेका छन्।
त्यसैले पनि कृषि कर्ममा लाग्ने युवाहरूको सङ्ख्या बढ्दै गएको छ भने उत्पादन पनि सोही अनुसार भइरहेको छ। तर च्याउ किसानलाई बजारीकरणको मात्रै पिरोलो छैन, सरकारले प्रदान गर्ने बेमौसमी अनुदानले पनि समस्या पुर्याएको छ। एउटा कुरो त राज्यले दिँदैन हेर्नुहोस्, दियो भनेर जेठा असारमा लगेर अनुदान दिएर त्यो किरा झिँगो लाग्ने ठाउँमा अनुदान दिएर अब के गर्ने, हाम्रो त उपाय हुनु उत्र हुँदै हुन्न। बेस सिजनमा दिएर कमसेकम सिजनमा दिए भर उपभोग हुन्थ्यो, अहिलेसम्म त पाइए छैन। त्यही पनि दिइहाल्यो भने 800 पर्ला हाल 1 लाख रुपियाँ दिन्छु भन्ने कुरा थियो। अनि जेठा असार गएर अनि हामीले के गर्ने? अहिले कन्ने च्याउको प्रति किलो बजार मूल्य 300 र सीताके च्याउको मूल्य 6 देखि 700 सम्म छ। तर बजार ग्यारेन्टी नभएका कारण बिक्री नहुँदा कम मूल्यमा दिनुपर्ने बाध्यतामा च्याउ किसान छन्। च्याउ किसानको लागतका आधारमा रेसुङ्गा नगरले मूल्य दिँदैन, जसका कारण उनीहरूले रेसुङ्गा हाट बजारमा च्याउ बिक्री गरिरहेका छैनन्। यता नगरपालिकाले भने नीति अनुसार च्याउ लक्षित कार्यक्रम सञ्चालन भइरहेको दाबी गर्दै आएको छ। च्याउ किसानको लागि बिउ अनुदान त हामी सुरुमै उहाँहरूले भने जस्तै समयमा नै वितरण गरेका थियौँ। यो चाहिँ 2 सिजनमा वितरण गर्ने चाहिँ नेपाल सरकारकै पोलिसी हो, यो कृषि मन्त्रालयकै पोलिसी हो। यो अहिले पनि तपाईँको च्याउ खेती गर्दा हुन्छ भन्ने चाहिँ हाम्रो प्राविधिकहरूले भनेका छन् र यही सोही अनुसार नै हामीले वितरण गर्ने लक्ष्य गरेका छौँ। उद्योग कल कारखाना नभएका पहाडी जिल्लाको आर्थिक समृद्धिको प्रमुख आधार कृषि र पर्यटन हो, जसका लागि तीनै तहका सरकारले विभिन्न योजनाहरू सञ्चालन गरेका छन्। तर दीर्घकालीन भूगोल, हावापानी र जात सुहाउँदो कृषि कार्यक्रम सञ्चालनको नीति, कार्यक्रम र अनुदानमा ध्यान दिन सकेका छैनन्। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। तनहुँको आबोखैरेनी गाउँपालिकाद्वारा ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गर्न सुरु। पालिकाले 1400 ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गर्ने। स्थानीय युवाले 3 बुँदे माग राख्दै ललितपुरको महाङ्काल गाउँपालिकाको कार्यालयमा लगाए ताला। पालिकाको कामकाज प्रभावित। हुम्लाको ताजाकोट गाउँपालिकाद्वारा कृषकलाई ओखरका बिरुवा वितरण। ओखर खेती विस्तारका लागि पालिकालाई सङ्घीय सरकारको साथ। खोटाङको हलेसी तुवाचुङ नगरपालिकाको वडा नम्बर 6 मङ्गलटारमा 1 आमा 1 बाख्रा कार्यक्रम सुरु। 10 जनालाई बाख्रा तथा 23 महिलालाई सुँगुरका पाठा वितरण। तनहुँको शुक्ला गण्डकी नगरपालिकाले 13 चैतदेखि गर्न लागेको पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको बारेमा गर्यो पत्रकार सम्मेलन। प्रतियोगिताको विजेताले नगद 1,50,000 रुपियाँ पाउने। दाङको राप्ती गाउँपालिकामा विद्यालय स्तरीय लागु औषध दुर्व्यसन तथा बाल विवाह न्यूनीकरण सम्बन्धी 15 दिने सचेतनामूलक कार्यक्रम सुरु। प्रत्येक विद्यालयमा कार्यक्रम गरिने। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका र गुरुबाकोट नगरपालिका बीच विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि भगिनी सम्बन्ध स्थापना गर्ने सहमति। नगर प्रमुख बीच हस्ताक्षर। मुगुको सोरु गाउँपालिका वडा नम्बर 10 का वडा अध्यक्ष तथा कर्मचारी कार्यालय नियमित नआएपछि स्थानीयले वडा कार्यालयमा 19 फागुनदेखि लगाएको ताला अझै खुलेन। कामकाज प्रभावित। हेटौँडा उपमहानगरपालिकाको न्यायिक समितिको आयोजनामा मेलमिलापकर्ताका लागि पुनर्ताजगी तालिम सुरु। तालिम 3 दिनसम्म चल्ने। मोरङको पत्थरी शनिश्चरी नगरपालिकाको वडामा कृषि तथा पशुपक्षी सञ्जाल गठन गर्न सुरु। पशुपालक किसान लाभान्वित हुने। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता अनलाइन प्रणालीमा लैजान रामेछाप नगरपालिकाद्वारा 2 दिने अभिमुखीकरण कार्यक्रममा कर्मचारीको सहभागिता। विश्व पानी दिवसको अवसरमा डडेलधुराको परशुराम नगरपालिकाको आयोजनामा महाकाली नदीमा जलयात्रा कार्यक्रममा जनप्रतिनिधिदेखि स्थानीयसम्मको सहभागिता। ताप्लेजुङको दोबान बजारका आगलागी पीडितका लागि सहयोग जुट्ने क्रम जारी। फुङलिङ नगरपालिकाद्वारा 5 लाख रुपैयाँको चेक मेरिङदेन गाउँपालिकाका अध्यक्ष गणेश बहादुर लिम्बूलाई हस्तान्तरण। इलामको माङसेबुङ गाउँपालिकाले 1 जना समुदायमा आधारित पुनर्स्थापना सहजकर्ता नियुक्ति गर्ने। इच्छुकले 15 दिनभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 1 द्वारा किसानलाई पावर टिलर वितरण। 50% अनुदानमा पावर टिलर पाउँदा किसान दङ्ग।
महोत्तरीको जलेश्वर नगरपालिका 5 मा लामखुट्टे मार्नका लागि म्याद गुज्रेका औषधि छर्किएको खुलासा, स्थानीयमा स्वास्थ्य समस्या। बर्दियामा बाल विवाह न्यूनीकरणका लागि 8वटै पालिकामा रहेका 40वटा माध्यमिक विद्यालयमा कार्ययोजना निर्माण, अब बाल विवाह विरुद्ध विभिन्न कार्यक्रम सञ्चालन गरिने। जुम्लाका 8वटै स्थानीय तहमा सञ्चालन हुने मुख्यमन्त्री रोजगार कार्यक्रमका योजना छनौट, स्थानीय तहसँग कार्यक्रम कार्यान्वयन गर्न सम्झौता गर्ने काम सुरु। सर्लाहीको हरिवन नगरपालिकामा रहेको इन्दु शङ्कर चिनी उद्योगबाट फैलिएको दुर्गन्धका कारण गाउँ नै आक्रान्त, वडा नम्बर 8 का स्थानीय आन्दोलित। र लेयर्स कुखुरा पालक कृषकहरूलाई भोजपुरको पौवादुङमा गाउँपालिकाले अनुदानमा चल्ला र दाना वितरण गर्ने, इच्छुकले 15 दिनभित्र पालिकामा कागजात पेश गर्नुपर्ने। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैगरी विश्राम अघि मूल खबर। खोटाङको ज्योति मावि अंग्रेजी पठन पाठनमा अपल बन्दै विद्यालयका सबै विद्यार्थी उत्तीर्ण हुँदै, दरबन्दी न्यून हुँदा अध्यापनमा भने समस्या। पाल्पाको रिब्दीकोट गाउँपालिका स्मार्ट युगमा प्रवेश गर्दै प्रत्येक टोलमा सूचना केन्द्र बनाएर सूचना दिँदै गाउँका सबै वडालाई स्मार्ट बनाउने तयारी गरिँदै। कर्णालीमा पोषण पुनर्स्थापना गृह सञ्चालन, कुपोषण भएका बालबालिकालाई केन्द्रमा भर्ना गर्न आग्रह, 2 जनालाई पोषणयुक्त बनाएर केन्द्रबाट घर पठाइयो। बैतडीका स्थानीय तहले फोहोर व्यवस्थापन गर्न सकेनन्, यत्र तत्र फोहोर फालिँदा पुर्चौडी नगरपालिका नै दुर्गन्धित, डम्पिङ साइट निर्माण गर्नै सकस। र गुल्मीका युवा कृषक च्याउ खेतीमा आकर्षित, च्याउ उत्पादन बढे पनि बजारीकरणको समस्या, नीति बनाएर च्याउ लक्षित कार्यक्रम ल्याउँदै पालिका। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। हिजो खेतीपाती लगाउन सधैँ काममा नै व्यस्त रहनुपर्ने कृषकलाई अहिले हाई सन्चो छ। गोरु चुर्दै खेतमा बाली नाली लगाउनु पर्ने दुःख किसानलाई हटेको छ। हिजो दिनभर खेत जोतेर बाली लगाउने किसान यति बेला हाते ट्र्याक्टरको सहयाताले बाली लगाउँदा श्रम, समय र पैसाको बचत हुँदा किसान दङ्ग परेका छन्। कृषिमा आधुनिक प्रविधिको प्रयोग गर्नुपर्छ भनेर सुनेका कृषक यति बेला गाउँ गाउँमा कृषि यन्त्रीकरण भित्र्याउँदै आएका छन्, जसले कृषकलाई आधुनिक प्रणालीबाट व्यवसाय कृषि गर्नुपर्दछ भन्ने उत्साह थपिदिएको छ। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। हिजो काँधमा हलो, हातमा कोदालो लिएर खेती गर्न झर्ने सिन्धुलीको कमलमाई नगरपालिकाका कृषकको यति बेला दैनिकी परिवर्तन भएको छ। दिउँसोको मेलामा जान बिहानदेखि गोरु घस्याउने, हलोजुवा खेतसम्म पुर्याउने कृषकले अहिले पुरानो शैली बिर्सन थालेका छन्। नगरपालिकाले पनि कृषकलाई अनुदानमा हाते ट्र्याक्टर वितरण गर्दै आएको छ। गाउँ गाउँमा हाते ट्र्याक्टर पुगेपछि कृषकलाई खनजोत गर्न, बाली नाली लगाउन समेत धेरै सहज भएको छ। गोरु लगाएर दिनभर जोत्ने खेत हाते ट्र्याक्टरको सहायताले 1 घण्टामा हुँदा कृषकलाई खेती लगाउन सहज त भएको छ, खेतीपाती लगाउन पैसाको समेत बचत हुन थालेको छ। ट्र्याक्टर पाउँदा मलाई खुसी लागेको छ हैन, सबैभन्दा अगाडि नै पाइयो, अब लगेर पनि जोत्न सकिएला भन्ने आशा गरेको छु। खेती गर्नलाई धेरै सजिलो हुँदो रहेछ। गोरुभन्दा सानसानो फोक्टा फोक्टी पनि जम्मै भ्याउँदो रहेछ यसले।
ठुल्ठुला कामलामा मात्रै अलिकति गाह्रो हो, नत्र पनि ट्र्याक्टर गोरुभन्दा धेरै छिटो सजिलो हुँदो रहेछ। जस्तै मानौ हाम्रो कामदार बढी लाग्थ्यो भने कामदार पनि एकदम 25% 30% जति नै घटी लाग्दो रहेछ। खेती लगाउन गोरुको पालो कुरेर बस्नुपर्ने बाध्यता हटेको छ। बाँझो जमिन जोत्न, फलफुल खेतीमा नगदे बाली लगाउन समेत सहज भएको छ। हिजो छेउकुना खन्नुपर्ने, डल्ला फुटाउनु पर्ने जस्ता कृषि कर्म गर्ने बाध्यता हटेको छ र समयको पनि बचत भएको छ। हामीले गोरु घस्याउनु पर्ने, गोरुलाई चर्को भाडा तिर्नुपर्ने, ज्याला तिर्नुपर्ने, अब गोरु ल्याएर लगाइदिइसकेपछि महिला चाडा जानुपर्ने, 4 दिन खेताला जानुपर्ने, पुरुष 3 दिन जानुपर्ने, यो चाहिँ हामीलाई यो मिनी टेलरले छेउ बाँझो कोनु खन्नु नपर्ने र उब्जाउनेको लागि ठिक र सहीसँगले चाहिँ खन्न सकिने, जोत्न सकिने भएकोले गर्दाखेरि हामी किसानहरूले एकदम सुविधा पाएका छौँ। कृषि कर्मलाई व्यवसाय बनाएका कृषकलाई यति बेला कृषि यान्त्रिकरणले खेतीपाती गर्न सहज बनाएको हो। बाली नाली लगाउने खर्च बचाएको छ भने समयको समेत बचत हुँदा कृषक अन्य काममा व्यस्त हुन थालेका छन्। भौगोलिक विकटताका कारण ग्रामीण क्षेत्रमा रहेका किसानले सबैभन्दा बढी हाते ट्र्याक्टरबाट लाभ लिँदै आएका छन्। पछिल्लो समय कृषकहरूले हाते ट्र्याक्टरको माग समेत गर्दै आएका छन्। पछिल्लो समयमा विशेष गरी यो अब अहिले गाउँघरमा चाहिँ जनशक्तिको कमी, त्यस पछाडि अब यो जुन चाहिँ खनजोत गर्नको लागि गोरु पालन यो समस्याहरू बिस्तारै विस्थापित हुँदै गएको अवस्था र यो मेकानाइजेसन गर्दाखेरि थोरै मेन पावरमा, थोरै लेबरमा धेरै आउटपुट निस्किने, धेरै अब कार्य गर्न सक्ने इफिसियन्सी बढ्ने भएको कारणले गर्दाखेरि स्थानीय कृषक दाजुभाइहरूमा चाहिँ यो मेकानाइजेसनतर्फ चाहिँ बढी आकर्षित हुनुभएको छ र त्यसको प्रति इकाइ उत्पादन पनि वृद्धि भएको उहाँले महसुस गर्नुभएको छ। र सिन्धुली जिल्लामा पनि गत वर्ष पनि प्रदेश सरकार अन्तर्गत वितरण भएको थियो भने अहिले कृषि ज्ञान केन्द्रतर्फबाट नै वितरण भएको छ। परम्परागत खेती प्रणाली भन्दा आधुनिक खेती प्रणालीमा आकर्षित कृषकलाई खेती लगाउन सहज भएको छ। हाते ट्र्याक्टरको सहायताले खेती गरिरहेका कृषकलाई भने हाते ट्र्याक्टर मर्मत गर्न समस्या छ। सदरमुकाममा मात्रै मर्मत गर्ने वर्कसप हुँदा गाउँदेखि नै सदरमुकाम लैजानुपर्ने बाध्यता छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। खोटाङको ज्योति मावि अंग्रेजी पठन पाठनमा अपल बन्दै विद्यालयका सबै विद्यार्थी उत्तीर्ण हुँदै दरबन्दी न्यून हुँदा अध्यापनमा भने समस्या। पाल्पाको रिब्दीकोट गाउँपालिका स्मार्ट युगमा प्रवेश गर्दै प्रत्येक टोलमा सूचना केन्द्र बनाएर सूचना दिँदै गाउँका सबै वडालाई स्मार्ट बनाउने तयारी गरिँदै। कर्णालीमा पोषण पुनर्स्थापना गृह सञ्चालन, कुपोषण भएका बालबालिकालाई केन्द्रमा भर्ना गर्न आग्रह, 2 जनालाई पोषणयुक्त बनाएर केन्द्रबाट घर पठाइयो। बैतडीका स्थानीय तहले फोहोर व्यवस्थापन गर्न सकेनन्, यत्र तत्र फोहोर फालिँदा पुर्चौडी नगरपालिका नै दुर्गन्धित, डम्पिङ साइट निर्माण गर्नै सकस। र गुल्मीका युवा कृषक च्याउ खेतीमा आकर्षित, च्याउ उत्पादन बढे पनि बजारीकरणको समस्या, नीति बनाएर च्याउ लक्षित कार्यक्रम ल्याउँदै पालिका। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com-बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एपी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।